नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। पटक पटक विभाजन भोगेको नेपाली राजनीतिमा अहिले स्थानीय तह र ओडासम्म अर्को विभाजनको रेखा कोरिएको छ। निर्वाचन आयोगको समय सीमा अगावै जनप्रतिनिधिहरू दल छोड्ने र रोज्ने अवस्थामा पुगेका छन्। आजको समाचारमा बुटोल बजारमा उठ्न नसकेको फोहोरले फैलाएको दुर्गन्ध र विद्यालय खुलेपछि परासीका बालबालिकाको अनुहारमा देखिएको उत्साह। तर सुरुमा प्रमुख समाचार। पार्टी विभाजनपछि नेकपा एमालेका प्रदेश सांसदहरू पनि बाँडिँदै आज कर्णालीमा 3 सांसदद्वारा नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत। बितेको एक सातामा देशभर बाढी पहिरोमा परेर 15 जनाको मृत्यु, 14 जना घाइते र 3 जना बेपत्ताको खोजी कार्य जारी। कोरोना संक्रमण घटेपछि पश्चिम नवलपरासीमा विद्यालय र हाट बजार सञ्चालन, भौतिक उपस्थितिमै अध्ययन गर्न पाएपछि विद्यार्थी खुसी। भारतको उत्तर प्रदेशमा अज्ञात रोगबाट 50 बढीको मृत्यु, सयौं मानिस अस्पतालमा भर्ना, डेङ्गुको संक्रमण हुन सक्ने चिकित्सकको अनुमान। र मैत्रीपूर्ण खेलका लागि नेपालले घरेलु मैदानमा भोलि भारतसँग भिड्ने, स्वास्थ्य मापदण्ड अनुसार दर्शक पनि प्रत्यक्ष सहभागी हुन पाउने। समाचार अब विस्तारमा। नेकपा एमाले विभाजनपछि अहिले प्रदेशका सांसदहरूले दल रोज्न थालेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी दल खोलेपछि एमालेको सूर्य चिन्हबाट निर्वाचन जितेका केही प्रदेश सांसदहरूले नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका छन्। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई नयाँ दल रोज्न भदौ 22 गतेसम्मको समय दिएको छ। कर्णालीमा नेकपा एमालेका 3 जना सांसदले आज नेकपा एकीकृत समाजवादी रोजेका छन्। मुगुका चन्द्रबहादुर शाही, रुकुम पश्चिमकी देवी ओली र जुम्लाका पदम बहादुर रोकायाले नेकपा एकीकृत समाजवादीको पक्षमा निर्वाचन कार्यालयमा पुगेर शनाखत गर्नुभएको छ। कर्णाली प्रदेश सभामा नेकपा एमालेबाट 20 सांसद निर्वाचित भएपछि फ्लोर क्रस गर्ने 4 जना यस अघि नै पदमुक्त भएका छन्। हाल एमालेको 16 जना सांसद कायम रहेकोमा 3 जनाले एकीकृत समाजवादी दल रोजेपछि एमालेको सांसद संख्या 13 मा झरेको छ। लुम्बिनीमा अहिलेसम्म प्रदेश सभा सदस्य रमा घरतीले मात्र एकीकृत समाजवादी पार्टी रोज्नु भएको छ भने सुदूरपश्चिम प्रदेशका 10 सांसदले हिजो नै नेकपा एमाले पार्टी छाड्दै नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। माधव कुमार नेपाल समूहमा रहेका 17 जना मध्ये 10 जनाले हिजो प्रदेश निर्वाचन कार्यालयमा पुगेर शनाखत गर्नुभएको हो। नेकपा एमालेको विभाजनपछि अब प्रदेशमा नयाँ सत्ता समीकरण निर्माण हुने अवस्था देखिएको छ। लुम्बिनी प्रदेश सभाको भोलिका लागि बोलाइएको बैठक फेरि स्थगित भएको छ। भोलि बस्ने तय भएको प्रदेश सभाको 9औं अधिवेशनको 5औं बैठक सूचना टाँस गरेर भदौ 30 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रदेश सभा बैठक सुरु गर्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहमति हुन नसकेको र भदौ 18 गते नेपाली काङ्ग्रेसको ओडा अधिवेशन समेत रहेकाले 17 गतेका लागि बोलाइएको बैठक आगामी 30 गते बस्ने गरी स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। विपक्षी दल एमालेले आफूहरूको माग सम्बोधन नभएसम्म बैठक अवरुद्ध गर्ने अडान छाडेको छैन। नेकपा एमालेले सूर्य चुनाव चिन्ह लिएर निर्वाचित तत्कालीन नेकपाकी प्रदेश सभा सदस्य विमला ओली र स्वतन्त्र राजनीतिक समूहका अजय शाहीलाई प्रदेश सभा सदस्यबाट पदमुक्त गर्न माग गर्दै बैठक अवरुद्ध गर्दै आएको छ। वर्षापछि आएको बाढीमा परेर बितेको एक सातामा 15 जनाको मृत्यु भएको छ। भदौ 10 गतेपछिको बाढी पहिरोमा परेर 15 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। 3 जना बेपत्ता र 14 जना घाइते भएका छन्। भौतिक क्षतिको विवरण भने सङ्कलनकै क्रममा रहेको छ। प्राधिकरणका अनुसार गएको जेठ 31 गतेपछि अहिलेसम्म मनसुनजन्य घटनामा परेर 100 जनाको मृत्यु भएको छ। 44 व्यक्ति बेपत्ता भएका छन् भने 109 जना घाइते भएका छन्।
केही दिनदेखिको झरीले प्रभावित बनाएको जनजीवन मौसममा आएको सुधारसँगै सामान्य बन्न थालेको छ। मौसम खुले पनि बदली भने मुलुकभर नै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सल्यानको दार्मा गाउँपालिकाको केन्द्र जोड्ने थारमारे फलाचौर सडक खण्डमा दार्मा खोला पर्ने भएकाले वर्षायाममा अवरुद्ध हुँदै आएको छ। गत वर्ष नै सम्पन्न गर्ने गरी 3 करोडमा ठेक्का भएको पुल अहिलेसम्म बन्न सकेको छैन। पुल निर्माण कार्यमा किन ढिलाइ भइरहेको छ भनेर आज हामीले दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीलाई सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। मुख्य सडकहरूलाई हामीले स्तरवृद्धि गर्नका लागि गाउँसभाबाट विगत 4 वर्षको बिचमा यसको स्तरवृद्धि गर्नलाई गाउँपालिकाको साधन स्रोतले भ्याएसम्म हामीले यसको सडक चौडा गर्ने, जाली भर्ने, सुक्खा नाली बनाउने र यो मौलाले फारुला सडक खण्डको मेलदोवाली खोलामा करिब 1 किलोमिटर हामी खोलामा हिँड्नुपर्ने अवस्था थियो। त्यो कडा चट्टान पहर थियो, त्यसलाई हामीले डबल कटिङ गरेर अहिले गाडी हिँड्ने बनाएका छौँ र 2वटा खोलाहरू मौलाले फारुला सडक खण्ड अन्तर्गत पर्दछन् र बाङ्गेलाखोरी फारुला सडक खण्ड अन्तर्गत एउटा खोला पर्दछ। ती 3 ठाउँमा डिपिआर गरेर मौलाले फारुला सडक अन्तर्गतको फारुला बजार खोलामा यो वर्षदेखि काम सुरु हुँदैछ। सडक पुलको प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले गर्दैछ भने बाङ्गेलाखोरी फारुला सडक खण्डको दार्मा खोलामा 2 वर्ष अगाडि टेन्डर भएको सडक पुल अहिलेसम्म सम्पन्न हुन सकेको छैन। गाउँपालिकाको तर्फबाट पटक पटक ताकेता गर्दा, पूर्वाधार कार्यालय सल्यानको तर्फबाट पनि ताकेता गर्दाखेरि पनि यो पुल यो आर्थिक वर्षसम्म सम्पन्न नहुँदा समस्या भएको छ। यसका लागि निर्माण व्यवसायीलाई पनि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने पहल र ताकेता गरेका छौँ। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय र पूर्वाधार विकास कार्यालय सल्यानले पनि यसलाई ताकेता गरेको छ। आशा छ यो आर्थिक वर्षमा यो दसैँ तिहारसम्म यो सकिन्छ। अब निर्माणको अन्तिम चरणमा छ, त्यसले केही समस्या समाधान गर्नेछ भने अघिल्ला वर्षहरूमा पालिकाको स्रोतले जति हामीले भ्यौँ बजेटबाट त्यसका अतिरिक्त यसलाई कालोपत्रे गर्न या पक्की ग्राभेल गर्नको लागि डिपिआर गरेर हामीले कर्णाली प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई माग गरेर पठाएका छौँ। पहिले पनि पठाएका हौँ र अहिले पनि पठाएका छौँ र अहिले यो वर्ष कर्णाली प्रदेश सरकारको तर्फबाट र सङ्घीय सरकारको तर्फबाट गरेर थारमारे मौलाले बडाचौर सेनी पिप्लीको लागि 27 करोडको काम यो वर्ष हुँदैछ, जसले थारमारेदेखि मौलाहालेसम्मको 15 किलोमिटर सडकलाई स्तरवृद्धि गर्ने हामीले आशा गरेका छौँ। त्यसले यो पालिका केन्द्र जोड्ने सडकलाई पनि ठुलो मद्दत पुग्नेछ। त्यसका अतिरिक्त अहिले मौलाहालेबाट फारुलासम्म 10 किलोमिटरका लागि यो वर्ष खर्च हुने गरेर 3 करोड रकम बजेट विनियोजन भएको छ। त्यसलाई बहुवर्षीय योजनामा ठेक्का टेन्डर गरेर 10 किलोमिटर कालोपत्रे गर्ने गरी यसको बहुवर्षीय ठेक्काको प्रक्रियामा अगाडि बढेको छ। करिब 1 हप्तादेखि बुटवल उपमहानगरपालिकाले फोहोर उठाउन नसक्दा दुर्गन्ध बढ्दै गएको छ। उपमहानगरपालिकाले फोहोर नउठाएपछि घर-घरबाट स्थानीयले सडकमा ल्याएर फोहोर फ्याँक्न थालेका छन्। बुटवलका मुख्य चोकहरू पुष्पलाल पार्क, मिलन चोक, होराइजन चोक, बस पार्क, गोल पार्क तथा बुटवल पश्चिम बेलबास नयाँ गाउँ लगायतका स्थानमा फोहोरका डङ्गो देखिन थालेका छन्। चोकमा फोहोर थुप्रिएपछि पैदल यात्रु तथा स्थानीयले भने हिँडडुल गर्न पनि शास्ति भइरहेको बताएका छन्। उपमहानगरपालिकाले फोहोर उठाउन नआउँदा होटलहरूमा निकै समस्या परिरहेको होटल व्यवसायीहरूको गुनासो छ। 1 हप्तादेखि फोहोरको गाडी नआएर यहाँ होटलमा डुङ्गुदै गनाउन थाल्यो। यसको व्यवस्था गरिदिनु पर्यो नगरपालिकाले। डुङ्गुदै गनाएर कोठामा राख्ने समस्या भयो। फोहोर भयो, घरमा पनि डुङ्गुदी गनाएर फोहोर भयो, बाटोमा टुकटुकमा मैला छन्। त्यही रोग उत्पन्न हुन्छ कि भन्ने डर भयो। साह्रै फोहोर भएछ, घरमा डुङ्गुदी गनाएर
फोहोर उठाउन नआएपछि स्थानीयले सडकमा नै फोहोर फ्याँक्न थालेका छन्। केही दिनदेखि वर्षासँगै फोहोर लेदो बनेर सडकमा छरिँदा सासतिर दुर्गन्ध बढ्दो छ। बुटवलले अस्थायी रूपमा हाल वडा नम्बर 11 स्थित पवित्र नगरमा फोहोर डम्प गर्दै आएको थियो, तर त्यो डम्पिङ साइट भरिएकाले वैकल्पिक रूपमा अस्थायी डम्पिङ साइटको व्यवस्थापन भइरहेको त्यसका लागि कम्तीमा 2-3 दिन लाग्ने उपमहानगरले जनाएको छ। केही रोकिएको हुन सक्छ। त्यो रोकिएको अहिले चाहिँ साबिकमा जहाँ डम्पिङ गरिन्थ्यो त्यो ठाउँको स्थान फुलफिल भएको र नयाँ ठाउँको व्यवस्थापन भइराखेको हुँदा केही दिनलाई विलम्ब भएको हो। बढ्दो सहरीकरणसँगै बुटवलमा फोहोर मैला व्यवस्थापनको समस्या पनि बढिरहेको छ। फोहोर मैलाको स्थायी व्यवस्थापनका लागि उपमहानगरले सैनमैना नगरपालिकामा प्रशोधन सहितको डम्पिङ साइट निर्माणको काम अघि बढाएको छ। सैनमैना नगरपालिका, कञ्चन गाउँपालिका र बुटवलको सहकार्यमा प्रदेश तथा केन्द्र सरकारको सहलगानीमा निर्माण भइरहेको उक्त डम्पिङ साइटले फोहोर व्यवस्थापनको चुनौतीलाई दीर्घकालीनसम्म समाधान गर्ने बुटवल उपमहानगरपालिकाको दाबी छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका स्थानीय तहले न्याय निरूपणको लागि सामुदायिक मेलमिलापकर्ता छनौट गरेका छन्। मेलमिलाप सम्बन्धी 48 घण्टाको तालिम लिएर मेलमिलापकर्ता तयार पारिएको छ। मेलमिलापको माध्यमबाट समुदाय स्तरको विवाद समाधान गर्ने गरिएको छ। लमै नगरपालिका वडा नम्बर 9 अमिलिया निवासी श्रीराम दहितले 48 घण्टाको मेलमिलाप सम्बन्धी तालिम लिनुभएको छ, जसले गर्दा उहाँलाई मेलमिलाप कसरी गराउने भन्ने विषयमा जानकारी छ। अब उहाँले आफ्नै समुदायमा मेलमिलापको काम गर्नुहुनेछ। स्थानीय तहमा रहेको न्यायिक समितिलाई सामान्य खालका मुद्दा मामिला, जग्गा जमिन, अंशबन्डा, साँच सिमाना जस्ता मुद्दाको टुङ्गो लगाउने अधिकार छ। यही अधिकार प्रयोग गर्दै न्यायिक समितिले विवाद समाधान गर्न मेलमिलापलाई प्राथमिकतामा राखेको हो, जसका लागि तालिम प्राप्त मेलमिलापकर्ता तयार पारिएको छ। न्यायिक निकायसम्म जानुपर्ने वर्षौँदेखिका मुद्दाहरूलाई हामी गुम्साएर 60% हामी घरभित्रै राखेका हुन्छौँ। ती 60%हरूलाई पनि हामी बाहिर निकाल्ने प्रयास हामी गर्न पर्छ। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको निवेदनको कारबाही र किनारा गर्न सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहित गरी दुवै पक्षको सहमतिमा मिलापत्र गराउनुपर्ने स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट उल्लेख छ। त्यसैलाई आधार मानेर मेलमिलापकर्तालाई सिप प्रदान गर्ने, सूचीकृत गर्ने लगायतको काम स्थानीय सरकारले गर्दै आएका छन्। विवाद समाधान गर्दा एक पक्षको कुरा मात्र सुनेर निर्णय गर्दा झन विवाद बढ्ने गर्छ। तर तालिम प्राप्त मेलमिलापकर्ताले विवाद समाधान गर्दा कसैको पनि पक्ष विपक्ष नलिने भएकाले सहज हुने मेलमिलापकर्ता आरती योगीले बताउनुभयो। एक पक्षलाई दोषी दिएर एक पक्षलाई चाहिँ राम्रो भनिन्थ्यो, तर यो ठाउँमा भने दुवै पक्षलाई समान व्यवहारका साथ उनीहरूलाई कुरा राख्न दिएर समान व्यवहार गरेर आफूले कुनै पनि क्षेत्रमा आफू छु जस्तो नगरेर म दुवैतिर समान छु अनि म दुवैको न्याय गर्छु भनेर आफूलाई त्यस ठाउँमा राखेर अनि त्यस्तो गर्दाखेरि उनीहरू पनि बोल्न मेरो साथमा त ऊ छ है भनेर उनीहरू पनि बोल्नतिर अग्रसर हुन्छन्। गरिब विपन्नको न्यायमा सहज पहुँच पुग्न नसक्ने अवस्था छ। सानातिना विवादका मुद्दा अदालतसम्म पुग्न नसक्दा अन्याय सहेर बस्नु परेको छ।
तर अदालतसम्म पुग्दा धेरै रकम खर्च हुने, न्याय पाउन ढिलो हुने भएकाले स्थानीय स्तरमै न्याय प्रदान गर्न न्यायिक समिति बनेको हो। अड्डा अदालत पुग्नभन्दा मेलमिलापको माध्यमबाट विवाद समाधान गर्दा त्यसको प्रभाव सकारात्मक हुने अधिवक्ता दीपक रेग्मीले बताउनुभयो। सानातिना झमेलामा, सानातिना विवादमा अदालतमा पठाउन थाल्ने हो भने उनीहरूको पहुँच हुन सक्दैन अनि के भन्छ भने अन्याय सहेर बस्न थाल्छ। नगरपालिकाभित्र यसअघि पनि तालिम प्राप्त मेलमिलापकर्ता थिए, तर सबैजसो सूचीकृत हुन नआएपछि पुनः नयाँ मेलमिलापकर्ता तयार पारिएको न्यायिक समितिका संयोजक तथा लमै नगरपालिकाका उपप्रमुख देवका बेलबासीले बताउनुभयो। सबै मुद्दालाई हामी न्यायिक समितिले पनि एकपल्ट मेलमिलापमा पठाउन सक्ने अवस्था रहेको हुँदा मेलमिलापको अत्यन्त खाँचो छ। विवादका दुई पक्षलाई मेलमिलापको माध्यमबाट जितको अवस्थामा पुर्याउन सकिन्छ। मेलमिलाप विधिको सही कार्यान्वयन र न्यायमा सबैको पहुँच पुर्याउन छिटो छरितो न्याय सम्पादनलाई ध्यानमा राख्नुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मीको तमघासमा भुसेहा कुकुरको बिगबिगी बढेपछि बजारवासीहरू आतंकित बनेका छन्। तमघास बजारका सडक, चोक र प्राय सबै गल्लीहरूमा भुसेहा कुकुरको बिगबिगी बढे पनि त्यसको नियन्त्रणको लागि प्रयास भएको छैन। गुल्मी जिल्लाको सदरमुकाम तमघास बजारमा भुसिया कुकुरका कारण आतंकित बन्न पुगेको छ। तमघास बजारमा रहेका भुसिया कुकुरको उचित व्यवस्थापन गर्न कुनै पनि निकायले ध्यान दिएको पाइँदैन। भुसिया कुकुरले टोक्ने केटाकेटी, बुढाबुढीलाई लखेट्ने घटना दिनौं वृद्धि हुँदै गएका छन्। सडकमा अलपत्र छाडिएका कुकुरले सडकमै छाउरा छाउरी जन्माउने र ती छाउरा छाउरी सडकमै हुर्किने क्रम बढ्दो छ। नगर क्षेत्रका खाली जमिन, सडक, चोक र गल्लीहरूमा दर्जनौं कुकुरको ताती नै लाग्दछ। तमघास बजारको मुख्य बजार सहित गल्ली गल्लीमा राति भुसिया कुकुरका कारण हिँड्ने समस्या हुने गरेको स्थानीयको गुनासो छ। राति यहाँका बासिन्दालाई राति सुत्नु पनि छैन भुकेर। यो कुकुरको आतंक एकदमै बढेको छ। त्यो बढ्दै गर्ने क्रममा बालबच्चादेखि लिएर वृद्धहरूलाई अलिकति समस्या परेको छ। व्यापक रूपमा कुकुर भएको कारणले गर्दा नगरपालिकाले यसमा अलिकति ध्यान दिएर यसलाई केही न्यूनीकरण गरिदिए राम्रो हुन्थ्यो। निजी तथा सरकारी अस्पतालमा भुसिया कुकुरले टोकेका बिरामी रेबिस विरुद्धको खोप लगाउन आउने गरेको अस्पतालहरूले जनाएका छन्। वैशाखदेखि साउन महिनासम्म 185 जना कुकुरले टोकेका बिरामीहरू उपचारका लागि आएको गुल्मी अस्पतालका स्वास्थ्य कर्मी रमेश पन्थीले बताउनु भयो। बिरामीको संख्या भन्दा पनि कुकुरले टोकेको मान्छेको अथवा शङ्कास्पद जनावरले टोकेको कति भनेर भन्नुभयो भने मैले वैशाखदेखि असारसम्मको निकालेको थिएँ। यसमा 185 जना रहेछ। घरमा पालेका कुकुरलाई तिनका मालिकले एन्टी रेबिस भ्याक्सिन नियमित रूपमा नलगाउने, भुसिया कुकुरलाई कसैले वास्ता नगर्दा रेबिस संक्रमणको खतरा अत्याधिक छ। कुकुरलाई मार्न नहुने भएकाले व्यवस्थापनमा चुनौती थपिएको रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसालले बताउनु भयो। र यो समस्या छ, थाहा छ, मार्न पनि नपाइने रे नियम कानुनले। तर अब नगर अब त्यसलाई कसरी सक्ने? तपाईँहरू कुकुर घरमै पालिकाले पाल्न सक्नुहुन्छ, समस्याको राख्नु सक्नुहुन्न, यसरी पाल्न पाइँदैन भनेर मैले गत सालदेखि नै सचेत गराएको छु, मान्नु होला। स्थानीय सरकारले उचित नीति नियम लागू गरी बेवारिसे कुकुरहरूको व्यवस्थापन गर्न जरुरी छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। नेपालमा केही दिनदेखि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी देखिएको छ। बितेको 24 घण्टामा देशभर 2052 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3030 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 20 जनाले ज्यान गुमाएका छन्। यो सँगै देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,770 जना पुगेको छ। पश्चिम नवलपरासीमा आजदेखि विद्यालय र हाट बजार सञ्चालनमा आएका छन्। लामो समयदेखि बन्द विद्यालयहरू निषेधाज्ञा सकिएपछि आजदेखि खुलेका हुन्। विद्यालयमा भौतिक उपस्थितिमै पठन पाठन सुरु भएको छ। कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि बनाइएको स्मार्ट लकडाउन कार्यविधि अनुसार कोरोना संक्रमण दर घट्दै गएकाले सबै क्षेत्र खोल्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी स्वास्थ्य सुरक्षाका मापदण्ड
अनिवार्य पालना गर्न आग्रह गरेको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन जिल्लाका सबै स्थानीय तह सुरक्षा निकायहरूले आआफ्नो क्षेत्रमा सर्वसाधारणमा जनचेतना जगाउनु पर्ने र विद्यालयमा पनि मास्कको प्रयोगलाई अनिवार्य गरिएको छ। निषेधाज्ञा अन्त्य भएपछि दैनिक हाट बजारमा सामान बेचेर गुजारा चलाउनेहरू पनि खुसी भएका छन्। कोरोना महामारीका कारण पठन पाठन बन्द हुँदा बालबालिकामा विभिन्न खाले मनोवैज्ञानिक असर परेको छ। वैकल्पिक माध्यमको पढाइ पनि प्रभावकारी हुन नसकिरहेका बेला भौतिक उपस्थितिमै विद्यालय सञ्चालनका लागि के गर्नु पर्ला भनेर आज हामीले दाङका स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। मोबाइलको जुन सिस्टमबाट अनलाइनबाट पढाइरहेको छ, तर सरहरूले पनि राम्रोसँग पढाइरहनु त भएको छ। तर यिनी विद्यार्थीहरू अहिले यो मोबाइलको हेर्ने कारणले गर्दा मोबाइल पढ्नेको न्युमा धेरै एकदम पढ्छन् पढ्दैनन् थाहा भएन होइन सर। यो अहिले एकदमै विकृति भइसकेको छ। अब जसरी हुन्छ विद्यार्थीहरूलाई खोप लगाएर भौतिक दूरी अलि कायम राखेर जसरी हुन्छ विद्यालय खुलाउने तर्फ हामी लाग्नुपर्छ। अहिले यो कोरोना महामारी भएको कारणले गर्दाखेरि त विद्यार्थीहरू अनलाइन गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई। धेरै मोबाइलहरू खेलिरहेछन्। फ्री फायरले गर्दाखेरि अहिले बच्चा बच्ची त धेरै बिग्रिया छन्। तैपनि अब यो महामारीको कारणले गर्दाखेरि अब अनलाइनै ठिकै छ। विद्यार्थीहरूलाई अब अनलाइनबाट नै क्लास दिँदा राम्रो हुन्छ, किनभनेपछि उनीहरूले भ्याक्सिन लाउन पाएका छैनन् अनि सबै टिचरहरूले पनि भ्याक्सिन लाउन पाउनु भएको छैन। त्यस कारणले गर्दा अनलाइन क्लास नै राम्रो लागिरहेको छ। विद्यालय त खुलेकै राम्रो होइन। 2 वर्ष भइसक्यो बच्चाहरू पढ्न पाएको छैनन्। अनलाइनले गर्दा बच्चाहरूको मानसिकै स्थिति कस्तो भइसकेको छ। तिनीहरू गेम मात्रै भन्छन्। हामीले पनि तिनीलाई कतिसम्म हेर्ने, भ्याउँदै भ्याइन्न हामीले पनि घरको काम गर्ने कि तिनीलाई हेर्ने। अनि खोल्ने अब जहाँ कम छ रोगहरू त्यहाँ खोल्दै गर्दा राम्रो हुन्छ। अनलाइन सबै ठाउँमा सेवा पुग्न सकेको छैन एउटा कुरो। अर्को कुरो के हो भन्दाखेरि सबैले अनलाइनबाट पढेर पढाइ बुझ्छन् भन्ने कुरा पनि छैन। आज विद्यालयहरू बाहेक, शैक्षिक संस्था बाहेक अन्य सबै खुलेको छ। हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरूले आन्दोलन गरेका छन्। प्लेनहरू चलेका छन्, बसहरू चलेका छन्, ठुला शिविर मलहरू चलेका छन्। खालि विद्यालयलाई मात्रै टार्गेट गरिएको छ। विद्यालय तुरुन्तै खोलिनुपर्दछ। हाललाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले बालबालिकाका कुराहरूलाई वास्ता गरेको छैन। विद्यालय खोल्ने विषयतिर ध्यान दिएको छैन। खालि आफ्नै चाहिँ स्वार्थमा केन्द्रित छ। यो सरासर गलत छ। विद्यालयहरू तुरुन्तै खोलिनुपर्दछ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यसप्रति ध्यान दियोस्। अन्यथा चाहिँ यसको जुन दुष्परिणाम छ कालान्तरमा एउटा ठुलो जनशक्ति हामीले अभाव भएको महसुस गर्नुपर्नेछ। मैले कक्षा एएससी पनि दिन पाएन कोभिडकै कारणले। अहिले अनलाइनबाट 11को एक्जाम पनि दिएँ। अहिले चाहिँ 12मा छु म। अनि अनलाइन पढ्दाखेरि चाहिँ हामीलाई मनमा कति प्रश्नहरू हुन्छ सरलाई सोधौँ भन्ने, तर हामीले अलि त्यो भएर पढ्न पाएका छैनौँ। त्यसैले अब के अरे अनलाइनभन्दा फिजिकल एक्जाम नै गराएर हामी भौतिक उपस्थिति भएर पढ्न चाहन्छौँ। विद्यालयहरू चाहिँ भौतिक दूरी कायम गराउन सकेपछि सकेर अथवा सिफ्टको रूपमा गराएर कस्तो किसिमले सुरक्षित हुन्छन् विद्यार्थी हाम्रा बालबालिका भनेर त्यो सुरक्षितको निश्चितता गरेर अनि विद्यालय खोल्दा राम्रो होला जस्तो लाग्छ। सामाजिक सुरक्षा पूर्ण रूपमा पालना गरेर स्कुलहरू खोल्दा नै बेस होला। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाली सेनाले अङ्ग्रेजलाई युद्धमा पराजय गरेको 200 वर्ष पुरानो स्मृतिमा निकालिने पाल्पाको रणउज्जेश्वरी भगवतीको सिन्दूर जात्रा यस वर्ष निकालिएन। कोरोना भाइरसको संक्रमण जोखिमका कारण आज परेको सिन्दूर जात्रा रोकिएको हो। प्रत्येक वर्ष भाद्रकृष्ण नवमीका दिन विजय उत्सवका रूपमा पाल्पा सदरमुकाम तानसेनमा सिन्दूर जात्राको रूपमा निकालिने भगवतीको रथ यसपटक कोरोना भाइरस संक्रमणका जोखिमका कारण मन्दिर परिसरमा मात्र भगवतीको प्रतिमूर्ति परिक्रमा गरेर विजय उत्सव मनाइएको छ।
विगतका वर्षहरूमा हजारौंको संख्यामा मानिसहरूको सहभागिता हुने यो रथ यात्रामा यस वर्ष कुनै पशुबलि समेत नचढाइएको र औपचारिकतामा मात्रै सम्पन्न गरिएको भगवती गुठीका अध्यक्ष राजेश्वर उदयले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा अज्ञात रोगबाट 50 जनाभन्दा बढीको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश बालबालिकामा उच्च ज्वरो आउने र धेरै पसिना आउने जस्ता समस्या देखिएको छ। उनीहरूमध्ये धेरैले टाउको दुख्ने, शरीरमा पानी कम भएको र वाकवाकी लाग्ने जस्ता समस्या देखिएको बताएका थिए। केही बिरामीको हात र खुट्टामा बिमिरा आउने समस्या देखिएको छ। अज्ञात रोगका कारण अहिले सयौं मानिस अस्पतालमा भर्ना भएका छन्। उत्तर प्रदेशको पूर्वी 6 जिल्लामा यसको प्रकोप फैलिएको बताइएको छ। यो समस्या देखिएको जिल्लाका डाक्टरहरूले मृत्युको कारण लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गुको संक्रमण हुन सक्ने बताएका छन्। उनीहरूका अनुसार अस्पताल आउने मानिसहरूको रगतमा प्लेटलेट्सको मात्रा निकै कम देखिएको छ। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुन चाँदी दुवैको मूल्यमा गिरावट आएको छ। आज सुनको मूल्य तोलामा 200 रुपैयाँले र चाँदीको तोलामा 10 रुपैयाँले सस्तिएको छ। यससँगै छापावाल सुनको मूल्य आज प्रति तोला 91,000 रुपैयाँमा कायम भएको छ भने तेजाबी सुनको मूल्य आजका लागि प्रति तोला 90,500 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको मूल्य भने आज प्रति तोला 1,195 रुपैयाँ कायम भएको छ। अब खेलकुद समाचार। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेलमा दर्शकलाई प्रत्यक्ष सहभागी हुन सरकारले अनुमति दिएको छ। सरकारले एन्फालाई स्वास्थ्यको प्रोटोकल पालना गर्दै 5100 दर्शक सहितको खेल आयोजना गर्न अनुमति दिएको हो। तर खेल हेर्ने दर्शकले कोभिडको पूर्ण खोप लगाएको वा कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको देखाउनु पर्नेछ। टिकट अनलाइनबाट किन्न सकिने व्यवस्था मिलाइएको छ। नेपालले भारतसँग भोलि पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। दशरथ रङ्गशालामा हुने मैत्रीपूर्ण खेल बेलुका 5:30 बजे सुरु हुनेछ भने दोस्रो खेल आइतबार हुनेछ। मालदिप्समा हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भारत विरुद्धको खेल जित्नकै लागि खेल्ने बताउनु भएको छ। अब मौसम। आज देशभर सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पार्टी विभाजनपछि नेकपा एमालेका प्रदेश सांसदहरू पनि बाँडिँदै आज कर्णालीमा 3 सांसदद्वारा नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत। बितेको एक सातामा देशभर बाढी पहिरोमा परेर 15 जनाको मृत्यु, 14 जना घाइते र 3 जना बेपत्ता। बेपत्ताको खोजी कार्य जारी। कोरोना संक्रमण घटेपछि पश्चिम नवलपरासीमा विद्यालय र हाट बजार सञ्चालन। भौतिक उपस्थितिमै अध्ययन गर्न पाएपछि विद्यार्थी खुसी। भारतको उत्तर प्रदेशमा अज्ञात रोगबाट 50 बढीको मृत्यु, सयौं मानिस अस्पतालमा भर्ना। डेङ्गुको संक्रमण हुन सक्ने चिकित्सकको अनुमान।
र मैत्रीपूर्ण खेलका लागि नेपालले घरेलु मैदानमा भोलि भारतसँग भिड्ने, स्वास्थ्य मापदण्ड अनुसार दर्शक पनि प्रत्यक्ष सहभागी हुन पाउने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।